ल बाबु राम्रोसँग जानु, घर परिवारलाई सधैँ सम्झिने, फोन गरिराख्नु। ल बाबु राम्रोसँग गएस्, आफ्नो कर्म गरेस्। यस्तै छ लाउरेको जीवन। परिवारको कुनै चिन्ता नलिएस्, घरमा म छँदैछु। अनि आफ्नो ख्याल राख्नु है बाबु। हे लाठी किन रोक्यो? तिम्रो के खुसीको लागि त जाँदैछु नि म। हिँड्ने बेलामा आँसु झार्नु हुँदैन। बाबा आमाको राम्रोसँग ख्याल गरे, छोरीको केयर गरे, आफ्नो पनि केयर गर्नु। नरोक, रुनु हुँदैन। नरोक। Apple, B, air ball, C, T, cat, D, O, G, dog. मम्मी पापा को बनायो। हेलो हजुर पुग्नुभयो? पुगिसक्यो। किन त नि अहिलेसम्म फोन नगर्नुभएको? हेर न जाने बित्तिकै ड्युटी जोइन गर्नु पर्यो, अनि त्यही भएर फोन गर्नै पाइनँ कि। ए अनि कस्तो रहेछ त्यताको ठाउँ? ठिक छ। अनि नानी सन्चै छ? हजुर सन्चै छ। ड्युटी सुरु हुन लाग्यो। अहिले म राख्छु, म पछि फोन गर्छु। ल है त, म पछि फोन गर्छु। अहिले राख्छु ल। ल बाई। हेलो
राम्रो मान्छे त के छ हाल खबर ठिक छ त के गरिरहेछौ यतिकै बसेको खाना खायौ हामीले खाएछु तिमीले खायौ त भनिहाल के गर्दैछौ म यतिकै बसेको छोरी कता छ यतै साइडमै छ मम्मी यहाँ सिकाइदिनु अँ सन्चै छौ त बहुत बढिया मम्मी यहाँ सिकाइदिनु त छोरीले डिस्टर्ब गरिलिएछ अँ के भन्यो ए अनि भन अरू त सब ठिक छ मम्मी यहाँ सिकाइदिनु कति बोलेको एकछिन भन्नु त के भन्दै थियो त भनिहाल त हामी कहिले जाने घुम्न कता जाने मम्मी यहाँ सिकाइदिनु कति बोलेको ए एकछिन पख है रोहनको फोन हेलो हेलो हजुर हजुर फोन त एकदम बिजी थियो त कति फोन हान्नु भएको त नि म बाबासँग बोल्दै थिएँ बाबासँग ल ल ठिक छ सुन त भन्नु म 7 तारिकको घर आउँछु अनि हाम्रो टिको टालो फुकाउँला है ल ल मायालुको माया मिठो न्यानो न्यानो काखो जुनी जुनी सैयौँ जुनी हेलो हेलो हजुर त के गर्दैछौ म यत्तिकै बसिरहेको खाना खायौ तिमीले खायौ मैले भर्खरै खाएर बसेछु त हामी तिमीलाई एउटा कुरा सोधौँ सोध न तिमी हामीलाई कति मोहब्बत गर्छौ म तिमीलाई आफ्नो ज्यान भन्दा पनि दिँदैन हो र अब हामी तिमीलाई लिन आउँछ पोखरा जाने हस् हुन्छ तर मेरो घरमा छोरी छ त हामीलाई मोहब्बत गर्दिनौ गर्छु त डर्नेको क्या ल ठिक छ नि त म छोरीलाई स्कुल पुऱ्याएर आउँछु ठिक छ त्यसो भए रेडी भौ ल ल बाई छोरी कपडा लगाउन आऊ छिटो स्कुल जाने ढिलो भइसक्यो म जान्न त्यस्तो भनेर कहाँ हुन्छ आऊ आऊ छिटो सबैजना गइसक्यो हेर त तिम्रो साथी छिटो आऊ मलाई म्यामले पिट्नुहुन्छ म म्यामलाई भन्छु नि नपिट्ने भनेर है स्कुल जानुहुन्न भन्नुहुन्न नि त तिम्रो लागि उहाँ बाबाले हेर त कति दुःख गरेर उहाँ कमाउन जानुभयो तिमी ठुलो मान्छे बन्छौ भनेर है क्या नि मान्छे बन्ने ल मम्मी आउनु ढिलो भयो ल बाई बाई छोरी बाई बाई म्याम मलाई बेलुका छिट्टै लिन आउनु है हस् छोरी मसँग पढ ल
धेरै पढेर ठुलो मान्छे बन्ने है। बाजेले माया गरे ल। म भरे चिट्ठी लिन आउँछु है। हुन्छ पटे। बाई म्याम। बाई बाई। हेलो ए ल म आउँदैछु। कति किलो लागेको वहाँ गएर बसेर म रुमको चाबी लिएर आउँछु ठिक छ। साउजी मेरो रुमको चाबी ल्याउनु त। ए ल भाइ। ए बाबु यता सुन न, तेरी बुढी घर नभएको पनि 5-6 दिन भइसक्यो, कता गयो। अनि भाइ केही कतै केही खबर भएन? बाबु पुलिस केस पनि गरियो के रे, तर केही अत्तो लागेको छैन। अब बसेर कुरा गरौँ त गएर, के हिँड्दै कुरा गर्ने? हुन्छ ल। नमस्ते दर्शकबिन, तपाईँ बेला हेर्दै हुनुहुन्छ लिचिबोट अनलाइन मिडिया र म रहेको छु विवेक चालिसे। सधैँ भिडियो ल्याउने क्रममा आज पनि मैले एउटा पीडादायक भिडियो लिएर आइसकेको छु। आज मैले रोहनको वास्तविक जीवनको कथा लिएर आइसकेको छु। रोहन एकजना इन्डियन आर्मी हुनुहुन्छ, उहाँ इन्डियामै बस्नुहुन्छ भने नेपालमा उहाँको 5 वर्षीय एकजना छोरी छिन्। 20-25 दिनदेखि उहाँको श्रीमती बेपत्ता हुनुहुन्छ। आखिर रोहनको जिन्दगीमा यो किसिमको घटना कसरी घट्यो, के थियो वास्तविकता, आज हामी त्यही कुराहरू खोतल्ने प्रयास गर्दछौँ। मसँग हुनुहुन्छ रोहन। अबको समय म उहाँलाई ढिला नगरिकन 2-4वटा प्रश्न राख्ने जमर्को गर्दछु। त्यस्तो खासै केही भएको थिएन, सबै कुरा राम्रै थियो। म उधर पल्टनमा हुन्थेँ, ऊ चाहिँ बुवा आमा अनि छोरीसँग पोखरामा बस्थिन्। एक्कासी उनी सम्पर्कविहीन भयो भन्ने कुरा मलाई खबर आयो। छोरी दिनदिनै रोएर हैरान छ। उनको माइतीले पनि बार फोन गरेर धम्की मात्रै दिइरहनु भएको छ। के भनेर धम्की दिनुहुन्छ उहाँहरूले? मेरो छोरी मारिस् कि बेचिस्, मेरो छोरीको कि लास देखा कि सास देखा, यस्तै भनेर खालि बार धम्की मात्रै दिइरहनु रहेछ। जस्तो के भन्नुहुन्छ तपाईँले धम्की दिँदाखेरि? तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँलाई? अब हामीले पनि खोजिरहेछौँ, चारैतिर लगाइरहेछौँ। परिवारलाई कसैलाई सम्पर्क गरेर गए भए पो हुन्थ्यो, खोज्दैछौँ भनेर भन्ने कुरा भइरहेछ। तपाईँहरूलाई केही त्यस्तो अड्कलबाजी छ, यसले लग्यो होला यस्तो थियो? पहिला कस्तो थियो उहाँको चरित्र चाहिँ कस्तो थियो? ठिकै थियो, राम्रै थियो। त्यस्तो म भइन्जेलसम्म त मलाई त्यस्तो लाग्थेन। खै के भयो? तपाईँले टाइम दिन सक्नु भएन कि पल्टनै हुनुभयो होइन? अब किनकि बिहे गरेर श्रीमती छोडेर तपाईँ पल्टन जानुभयो भने त एउटा बाध्यता पनि होला है, त्यो पनि एउटा कारण हो कि? हुनसक्छ। अब लाउरे मान्छे सधैँभरि घर परिवारसँगै बसिरहन सकिन्छ भन्ने पनि हुँदैन। आफ्नो काम गर्न पनि जानु पर्यो। केको भिडियो पोस्ट गरिसक्यो?
केको भिडियो पोस्ट गरिसक्यो बिचरा कस्तो खालको केटी रहेछ या आएछु साउजी आएछु भाइले चाहिँ के ल्याउँ होला खानामा अहिले केही पर्दैन छोडिदिनु हामी रेस्ट गर्छौँ ए ल ल केटी त यही जस्तो छ त सेम हो यही केटी हो हेलो हजुर सर सर नमस्कार है यति राम्रो घर परिवारलाई छोडेर यसरी होटेलमा केटासँग आएर बस्न तिमीलाई लाज लाग्यो आउनु मन लाग्यो अनि खोइ त तेरो कानको कहाँ गयो बेच्दै अनि मोबाइल गयो बेच्दै किन बेच्यो के पत्ता पैसा चाहियो बेच्दै ओइ तेरो घर चाहिँ कहाँ हो तर राख जे भन्ने हो मलाई भन्नु तिमीलाई किन नभन्नु हेर्नुहोस् अब यसरी गर्दा हुँदैन रात पनि पऱ्यो यिनीहरूलाई अब पुलिस बोलाएर पठाइदिउँ अनि बाँकी कुरा भोलि गरौँ न हेलो सर यो माथि पचगयामा के यो होटेल छ नि सर त्यहाँ आउनु पऱ्यो त्यो तिनीहरूलाई भेटियो सर सर लाग्यो अनि तिम्रो दुईजना खुसी छौ नि काफमा छु अनि साँच्ची त आमै आएको नि ओइ योसँग बस्छस् नि बस्छु यसलाई पाल्छस् नि हामी बस्छौँ के सँगै बस्छौ नि ए सर सुन्नु त यिनीहरू दुईजनालाई चाहिँ अब त्यो लर थुनिदिनु हामी भोलि कार्यालयमा आउँछौँ अनि त्यहाँपछि छलफल गरौँला यसलाई लैजानुहोस् ल उठ तिमीहरू उठ उठ ए सर एकैछिन है ल झाडोसँग लड्छ बहिनी नमस्कार नमस्कार के भन्न चाहनुहुन्छ सुरुमै सुरुमा म हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु यहाँ आइदिनु भयो भिडियो बनाइदिनु भयो बेच्नबाट बचे भने पछाडि हामी यहाँ आएर ठिकै गऱ्यौँ हजुर तपाईँलाई कुनै अप्ठ्यारो त भएको छैन अहिले छैन अब सुरुबाट जाउँ त्यो नारायण यादवसँग कसरी प्रेममा पर्न सफल हुनुभयो तपाईँ खै सुरुमा त राम्रै बोल्थ्यो बोल्दा बोल्दा कतिखेर माया बस्यो पत्तै भएन तर त्यसको इन्टेन्सन गलत रहेछ मैले त्यसलाई सबै साँचो साँचो भन्थेँ त्यसले मलाई सबै झुट बोलिरहेछ मलाई बेच्न आँटे रहेछ सिभिल इन्जिनियरिङ हो भन्थ्यो घरमा कोही नै छैन भन्थ्यो म्यारिड रहेछ 6-7 बच्चा नि रहेछ बच्चा अनि यसो गर्दै गर्दा तपाईँलाई एकपल्ट पनि त्यो सानी छोरीको याद आएन नाइ त्यतिखेर केही याद हुँदो रहेनछ काठमाडौँ पुगेपछि मात्र याद आएको फोन गर्नु मन लागेको थियो मसँग फोनै थिएन त्यसले बेचिदिइसकेको थियो जाने बेला कसो जानुभयो त नारायण यादव मलाई पोखरा लिन आएको थियो स्कुटी लिएर आएको थियो अनि स्कुटीमा गएँ खानालाई रोकेको थियो उसले अनि मलाई पानी दियो पानी खान दियो अनि
त्यहाँपछि मलाई जुममा पार्यो। त्यहाँपछि मलाई केही यादै भएन, हल्का हल्का मात्रै याद छ। मलाई उसले खुट्टामा थुनेर जान्थ्यो बाहिर जाँदाखेरि। मनमा अनेकै कुराहरू खेल्थ्यो। नरुनुहोस्, अब के गर्नुहुन्छ? डिभोर्स गर्दैछ। भाइ तिमी रेडी छौ? सायद मैले उहाँहरूलाई अन्तिम पटक फ्रेममा ल्याउँदैछु। समाज, परिवार र परिस्थितिले गर्दा उहाँहरू अब एक हुन सक्नुहुन्न, सायद नै। अहिलेको यो भेट नै उहाँहरूको अन्तिम भेट होला उहाँहरूको जीवनमा। तपाईँहरू जिन्दगीका हरेक सुख दुःखमा सँगै साथ दिनुभयो एकअर्कालाई। सायद योभन्दा दुःखको छेड अरू कुनै हुन सक्दैन। रोहन हजुर, अब तपाईँ के भन्न चाहनुहुन्छ? जे भए पनि उसलाई बेचिनबाट जोगाउन सफल भयो हामी। अब परिस्थिति उस्तै रहेन। यस्तो अवस्थामा पनि मैले उसलाई विश्वास गरेको थिएँ। जब मैले उसलाई होटेलमा देखेँ नि, यस्तै भयो। मेरो चकनाचुर भयो। नरु, तिमी जस्तो मान्छे रुन्छन्, लाउरी जस्तो मान्छे रुन्छन्। अनि बहिनी कति माया गर्छ रोहनलाई? तपाईँलाई पनि लाग्छ माया? तपाईँहरूको आँखामा आँसु देख्दै गर्दा आँखा रोको होइन, मन रोको जस्तो लाग्छ। अनि तिमी चाहिँ किन रोयो नि? यत्तिकै भोलि डिभोर्स हुँदैछ। भनेपछि अब कहिले भेटुन् हो? एक आपसमा यति धेरै माया भइसके पछाडि उसको गल्तीलाई माफ दिएर उसलाई स्वीकार सक्नुहुन्न? छोरीको लागि भए पनि। उसले फेरि पनि यस्तै गर्यो भने नि, त्यही पनि मैले भनेकै छु त, उसको आफ्नै खुन हो, उसको रगत, उसको पनि आफ्नै रगत हो। म पल्टनमा भएको बेला बेलामा छोरीलाई भेट्न आउनु, उसको पनि केयर गर्नु, यहाँभन्दा त मैले अरू के नै भन्न सक्छु र? तिमी के भन्न चाहन्छौ? अब हामी चाहेर पनि एक हुन सक्दैनौँ। मबाट गल्ती भइहाल्यो। अब दादा खुसी रहनु, यही भन्न चाहन्छु। हजुर, मंजूर हुनुहुन्छ नि? ल यहाँ
यहाँ चाहिँ रे कहाँनिर छ यहाँ छोरी कोसँग बस्ने छोरी मसँग बस्ने छोरी कोसँग बस्ने तिमी छोरी मसँग बस धेरै गइसक्यो छोरी मसँग बसे जाउँ छोरी तिमी बाबासँग बस्ने हो छोरी मेरो छोरी तिमी बाबासँग बस्ने हो छोरी भन्नु है अलि छोरी छोरी